त्यो बारबुदी के हो भन्छ भने बारबुदीलाई मैले दुईटा कोणबाट हेर्छु। एउटा चाहिँ सुगौली सन्धि यताको नव औपनिवेशिकताको उत्कर्षको बिन्दु र अर्को नेपालको विघटन गर्ने जो रणनीति भयो त्यसको प्रारम्भको बिन्दु हो बारबुदी, हैन? तर बारबुदीलाई त नेपालको स्वाभिमानको, नेपालको गौरवको प्रस्थान बिन्दु कोसेढुङ्गाको रूपमा हेरिन्छ नि। अब त्यो हो उनीहरूले जो यस्तो हो नि त, कुनै पनि चिजलाई सापेक्षतामै हेर्ने हो। जस्तो निरपेक्ष रूपमा, सार्वभौम रूपमा, सर्वसम्मत रूपमा सबैलाई स्वीकारे कुनै पनि शब्द, कुनै पनि चिज हुँदैन, हैन? जस्तो प्रजातन्त्र पनि के हो भन्छ भने यसको पनि अर्थ हामीले सापेक्षतामा खोज्ने हो। जस्तो तपाईले भनेको यो महान उपलब्धि कसलाई हो त भन्छ भने देश लुट्नेहरूलाई हो, हैन? देश लुट्नेहरूलाई हो, देशलाई विदेशी एजेन्डामा घुमाउनेहरूलाई हो। जस्तो यिनी बारबुदी पछि जो आएका छन् नि, यिनका चाहिँ सधैँ देश कहाँ घुमाए? एमसिसीमा घुमाए, जन्मको आधारको नागरिकतामा घुमाए, एसपिपीमा घुमाए। यिनका कहिले पनि तपाईँको बैठकमा देशको सार्वभौम सत्ता, अखण्डता अथवा यो देशको मान्छेको चाहिँ तपाईँको पीडा कहिले छलफलको बहस विषयको त हामी त सुनेनौँ। त्यसकारणले यो उपलब्धि उनको निम्ति हो, हामीले बुझ्ने त्यसरी हो। त हाम्रो उपलब्धि के हो? धेरै आगो ओकल्नुहुन्छ जुन आन्दोलनको तपाईँ पनि हिस्सा हो, आफूले हाँकेको, आफू पनि त्यसको एउटा अङ्ग भएको आन्दोलनप्रति गौरवको अनुभूति छैन कहीँ कतै? होइन, यस्तो छ, कुनै कालखण्डमा जस्तो लाग्यो मान्छेका चाहिँ बुझाइका सीमा हुन्छन्, एउटा सीमा बुझाइको सीमाभित्र मान्छे लाग्छ, हैन? बुझ्दै जाने क्रममा चाहिँ राम्रो मान्छे लाग्दैन। किन भन्छ भने मैले चाहिँ यो 63 साल मात्रै होइन, मैले 7 सालदेखि नै भन्छु। जस्तो यो दलितता है, दलितताको भनेको तपाईँ हाहुमा मात्र लाग्नु भयो त्यो बेला? बुझ्दै जानुभयो र छाड्नुभयो? हो, निश्चित। हिजो एउटा स्कुलिङ मात्रै थियो। किन भन्छ भने तपाईँ एउटा सङ्कटमा नपुगिकन र अनुभव नगरिकन तपाईँ वास्तविक कुरो बुझ्नुहुन्न, हैन? जब परिस्थिति सामान्य हुन्छ नि, सामान्य परिस्थितिले त्यो भित्रको चाहिँ सुसुप्त चिज निस्किन दिएको हुँदैन, दबाएको हुन्छ। तर सङ्कटले त्यो विस्फोट गर्दै ल्यायो। जस्तो माओवादी युद्धपछि धेरै चिज सतहमा आयो। जस्तो यो व्यवस्था प्रणाली के हो, संसदीय व्यवस्था प्रणाली के हो, माओवादी आफै के हो, हैन? जस्तो माओवादी आफै के हो भन्ने कुरो त जस्तो 62 सालमा आएर त्यही देखाइदियो, सबै एक्सपोज गर्यो। उसले जुन व्यवस्थाका विरुद्धमा चाहिँ हतियार उठाएको घोषणा गर्यो त्यही आएर विसर्जन भयो। अब यो अनुभवले हामीलाई अर्कै दिशातिर पुर्यायो। मलाई जस्तो सोच्थे कहाँ पुर्यायो त भन्दा हामी कहाँ फँसेका छौँ त आखिर, हैन? दल र व्यक्तिको कुरा मात्रै त रहेनछ यहाँ त। त्यसकारणले हामी जहाँ फँसेका छौँ हामी त्यहीँ जानुपर्छ भन्नेमा चाहिँ म पुगेको हुँ। र मैले सरस्वती हेरेँ, इतिहास हेर्दाखेरि मैले के देखेँ भन्छ भने जस्तो मैले 3टा चिजलाई मैले सबैभन्दा बढी महत्त्व दिन्छु। पहिलो कुरो, यो 7 सालदेखि 62-63 सालसम्म आउँदा जति पनि आन्दोलन परिवर्तन, राजनीतिक परिवर्तनको नाममा जति आन्दोलन भए यो सबै डिजाइन बाहिर भएको छ, हैन? यो देशको निम्ति घातक हुने एउटा मेजर कारण त्यो हो। किन विदेशी इन्ट्रेस्टमा उसले डिजाइन गरेको छ, यहाँ भएको होइन। यो डिजाइन यहाँ भएको यसो हुन्छ नि, समान रूपले सोच्ने जसरी कम्युनिस्टहरू विश्वव्यापी छन्, जसरी समाजवादी त्यतिखेरको तपाईँले चाहिँ नि कुरा गर्न खोज्नुभयो भने त्यो बेला समाजवादी विचारधाराले जग हाल्दै थियो। इन्डियामा जवाहरलाल होलान्, यता हाम्रा बिपी कोइराला होलान्, अन्य देशहरू 8-10 मुलुकले एउटा अलायन्स नै गरेका थिए, होइन? त्यो बेला समाजवादको लहर थियो। कुनै बेला साम्यवाद त छैन, वैज्ञानिक समाजवाद भनिन्छ। के अरे साम्यवाद भन्ने हुन्छ हुँदैन, एउटै हातको औँला पनि समान हुँदैन भनिन्छ, नेपालमा गलत व्याख्या भयो भन्ने पनि छ। वैज्ञानिक समाजवाद भनौँ अथवा साम्यवाद जेसुकै भनौँ, त्यसको एउटा लहर चलिरहन्छ। अहिले पनि यहाँ हेर्नुभयो भने भारतका हिन्दूवादीहरूले नेपालमा आफ्ना मान्छेहरू पठाएर यहाँ चाहिँ एक किसिमको माहौल बिथोल्ने कामहरू गरिराखेकै देखिन्छ। ठाउँ ठाउँमा धार्मिक उत्तेजना फैलाउने प्रयत्न त्यो त भइरहेको रहेछ त। हो, त्यही गलत त्यही हो। हामी फसेको कहाँ हो भन्छ भने हामीले एउटा चिज बुझेनौँ। जस्तो तपाईँको दर्शन र विचारधारा भन्ने चिजका दुईटा पाटा हुन्छन्। एउटा त्यसको युनिभर्सल पाटो भन्छ, सार्वभौम पाटो, हैन? संसारभरि एउटा। र यसै जोडौँ, भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि नेपाली नेताहरू जेल परेका छन्। मैले भन्छु, मैले त्यही भन्दैछु। जस्तो त्यो सार्वभौम पाटो भने के हो भन्छ भने जस्तो समाज वर्गहरूमा फाटेको छ। अब वर्गहरूमा फाटेसम्म समाजमा वर्ग सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ। अब राज्य भन्ने चिजले एउटा वर्गको मात्रै प्रतिनिधित्व गर्छ, सबैको गर्दैन, आदि इत्यादि। जस्तो कार्ल मार्क्सका विचार यिनी मलाई लाग्छ सार्वभौम विचार हुन्। अमेरिकामा गएर कुरो गरे पनि त्यही हो, नेपालमा पनि त्यही हो। तर अर्को चाहिँ यो विचारको पाटो के हुन्छ भन्छ भने स्थानीय हुन्छ, जसलाई हामी क्रान्ति भन्छौँ, हैन? क्रान्ति किन स्थानीय हुन्छ, त्यो अर्को देशसँग किन मिल्दैन भन्छ भने त्यो देशको समग्र परिवेश नै फरक हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि,
त हिजोको चाहिँ विचारधाराको युगको तपाईँको जस्तो समाजवादी विचारधारा भने नन अलायन्स मुभमेन्टका कुराहरू नन अलायन्स मुभमेन्टका कुराहरू भए यहाँ कहाँ फाट्छ भन्छ भने जस्तो हामीले गल्ती के गर्यौँ भन्छ भने जस्तो यो लेनिनले जो समाजवादको व्याख्या गरे माओले जो चाहिँ त्यो व्याख्या गरे उनले आफ्नो देशको सन्दर्भमा गरे किन त्यो देशको सभ्यता त्यस्तै थियो संस्कृति त्यस्तै थिए त्यहाँको सामाजिक सम्बन्ध त्यस्तै थियो त्यहाँको आवश्यकताको व्याख्या गरे हामीले त्यो कपी गरेर हामी फसेको हो किन भन्छ भने नेपालका सभ्यता संस्कृति यहाँको जलवायु यहाँका वनस्पति यहाँको मान्छे होइन त यहाँ त हाम्रो के छ वैदिक सभ्यता छ किराँत छ बौद्ध छ बोन छ हाम्रो स्लाभिक सभ्यता त होइन नि हैन सबैतिरका स्रोत साधन र त्यो सम्बन्धहरू त एकै किसिमको हुँदैन त्यसकारणले क्रान्ति जहाँ पनि मौलिक हुन्छ हैन आफ्नै हुन्छ त्यसकारणले क्रान्ति आफ्नै हुने भएपछि विभिन्न देशको इन्ट्रेस्ट मिल्दैन हो हामीले गल्ती त्यही गरे हौँ जस्तो चाहिँ हामी लहलहरमा लाग्यौँ तपाईँ नेहरूको लहरमा लागे इन्डियनको निम्ति काम गरे हैन अथवा चाहिँ रुसी लहलहरमा लागे रसियाको निम्ति काम गरे नेपालको निम्ति काम गर्ने मान्छे यहाँ भएन किन भन्छ भने चाहे प्रजातान्त्रिक समाजवाद भनौँ चाहे नवलोजनवाद चाहे चाहिँ तपाईँको रसियन मोडेलको समाजवाद जनताको त्यसमा नेपालीपन छैन त्यो मोडेलमा त्यो रिभोल्युसनको नारामा नेपालीपन छैन त्यसै कारणले नेपाल बर्बाद भयो मैले बुझेको यति हो किन भन्छ भने एउटा परिवेशबाट आएका मतहरू मत लिए हैन एउटा परिवेशमा उनको निम्ति विकास भएका तपाईको मतहरूलाई हामीले कपी गर्यौं जस्तो यो संसदीय व्यवस्था हाम्रो निम्ति घातक साबित किन भयो त भन्छ भने यो बेलायतमा राजा र त्यहाँका दुईटा पार्टी टोरी र हुइकका बीचको जो लडाईँ थियो त्यो लडाईँलाई पावर शेयरिङको सम्झौताबाट टुङ्ग्याइएको घटना हो त्यसलाई उनले डेमोक्रेसी भने हैन राजा संवैधानिक भएर बस्ने हैन सरकार दलहरूले बनाउने भनी सम्झौता भयो त्यसलाई उनले डेमोक्रेसी भने अब त्यो डेमोक्रेसीको मोडेलमा के छ भन्छ भने पावर शेयरिङको कुरा मात्रै छ सुन्नुस् है बुझाइ मेरो पावर शेयरिङ मात्रै छ किन बेलायतको समस्या त्यति थियो आर्थिक राजा र दलहरूको बीचको लडाईँमा त्यहाँ आर्थिक प्रश्न थिएन हैन अथवा त्यहाँ सभ्यताको कुरो थिएन इतिहासको कुरो थिएन उनको लडाईँको कुरो थियो पावरको त्यो भएर यो डेमोक्रेसीको मोडेलमा पावरको कुरा मात्रै छ जस्तो यहाँ कुकुर जस्तो देख्छौँ नि हामी लडाईँ शक्तिको निम्ति कुकुर झगडा देख्छौँ नि किन भन्छ भने यो मोडेलमा म्याग्ना काटा कालदेखि नै त्यही नै हो यो मोडालिटीमा पावर मात्रै छ त्यसकारणले यसले कहिले पनि देश बन्न दिएन त्यसकारणले मैले भन्छु यो सिद्धान्त यो घातक छ हाम्रो निम्ति यसले काम नगरेका कारण त्यो किन हामीलाई सबै बनाउनु छ जस्तो आर्थिक रूपमा देश बनाउनु छ सामाजिक सांस्कृतिक रूपमा देश बनाउनु छ नैतिक रूपमा देश बनाउनु छ तर हामी गयौँ कहाँ पावरको कुरा गर्ने ब्रिटिस मोडेलमा मात्रै हामी गयो देश फसेको त्यहाँ हो त्यसकारणले यो सबै चिजलाई आफ्नोपनमा नसोचिकन नेपालको सापेक्षमा विचार नगरिकन मलाई लाग्छ यो सङ्कटको समाधान हामी भेट्दैनौँ त्योभन्दा अगाडि वैचारिक कुरा अलि लामै भयो अहिलेको परिस्थितिमा तपाईँले जुन मौलिकताको कुरा गर्दै हुनुहुन्छ कसले हो हाम्रो मौलिकता जोगाउने र अहिलेको फेरि त्यो अधुरै रहेको कुराहरू यो परिवर्तन सम्भव छ जसको प्रयत्न हुँदैछ यतिखेर राज संस्था सिधै तोकेर भन्नुपर्दा राज संस्था हिन्दू राज्य आउन सक्छ गणतन्त्र जान सक्छ अहिलेको जुन व्यवस्था हो यो भत्किएर नयाँ व्यवस्था आउन सक्छ नयाँ भन्दा पनि पुरानोतिर फर्किन सक्छ इतिहासको सक्का पुरानोतिर होइन मैले त नयाँतिर भन्दैछु एउटा चाहिँ पुरानो भन्नाले के हुन्छ भने त्यो प्रवृत्तिको पुनरावृत्ति पनि हुन्छ जस्तो पुरानो जस्तो यहाँ भने सुनिन्छ नि पुरानो फर्किन्छ भन्छ नि यिनी पनि त पुरानै हुन् हैन यिनी पनि त पुरानै हुन् जस्तो ६३ भन्दा अगाडि त पुरानो थिए नि त हैन अथवा चाहिँ ४६ सालभन्दा अगाडि यिनी पनि पुरानै थिए यस्ता वाहियात चाहिँ तपाईको उनले गर्ने तर्कहरू भए मेरो भनाइ के हो भन्छ भने यसलाई दुईटा कोणबाट हेरौँ एउटा चाहिँ यो लडाईँलाई एउटा अस्थायी खालको समाधान अथवा ट्याक्टिकल भन्नुस् न एउटा के अरे राजनीतिक समाधानको कोणबाट एउटा पाटो हो जहाँ चाहिँ तपाईले उठाएको के अरे चाहिँ धर्मको कुरा राजाको कुरा गणतन्त्रको कुरा पहिचानको कुराहरू यिनी एउटा चरणका कुरा मात्रै भए हैन मैले के भन्छु भने यसले नेपालको सङ्कटको मूलभूत चाहिँ तपाईको समाधान यतिले गर्दैन मैले अघि नै भने हाम्रो समाधान समस्या कहाँ छ भन्छ भने जस्तो व्यक्तिले अहिले एउटा पुष्पकमलजी प्रधानमन्त्री हुनुहुन्छ हैन उहाँले राज्यको कुनै मेकानिजम बसेर शासन गर्नुभएको छ त्यहाँ मेकानिजम छ उहाँलाई चलाउने अब त्यस्ता धेरै मेकानिजमबाट राज्यको एउटा मेसिनरी हुन्छ त्यो मेसिनरी एउटा सिस्टममा काम गर्छ त्यो सिस्टमलाई कुनै थटले विचारले चलाइरहेको हुन्छ जसलाई उदारवाद भन्छन् अहिले र त्यो थटलाई चलाउने कुनै फिलोसफी हुन्छ मेरो बुझाइ के हुन्छ भने हाम्रो समस्या त्यहाँ छ हामी त्यहाँसम्म पुग्नुपर्छ मैले युगान्तकारी परिवर्तन भने नि हाम्रो सोच्नेदेखि लिएर
हाम्रो विचार प्रणाली, हाम्रा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विचार प्रणाली, त्यसपछि हाम्रो चाहिँ व्यवस्था प्रणाली र त्यो मात्र होइन हाम्रो जीवन पद्धति, यो सबै चिज जो मर्दै गयो नि अथवा हामीले जो गुमायौँ, यहाँ नगइकन यसको चाहिँ अन्तिम समाधान छैन। बाँकी तपाईँले भनेको कुरा राजनीतिक एउटा चरणको, जस्तो माथि सिँढी चढ्दाखेरि त खुट्किला पार गर्नु पऱ्यो नि, एउटा खुट्किला पार हुन्छ यसबाट, अहिलेको प्रबन्ध हो, एउटा खुट्किला पार गर्न सकिएला, तर हामी माथिल्लो तलामा पुग्न सक्दैनौँ, यसबाट सक्दैनौँ, किन यो यथास्थितिभित्रै हुने एउटा चरणको लडाइँ हो, मैले त्यति बुझ्छु, एउटा चरणको लडाइँ हो। तर तपाईँ त अब साम्यवादी भन्ने कि त्यो वैज्ञानिक समाजवादी विचारधारा पनि अध्ययन गर्नुभएको व्यक्तित्व, जसरी लेनिनले एकैचोटि छलाङ मार्न खोजे सकिँदो रहेनछ, समाज पनि बिस्तारै अगाडि बढ्नुपर्ने रहेछ, सामाजिक चेतना पनि त्यही किसिमले हुनुपर्ने रहेछ भन्ने कुरा भयो, 5 पछि 17 आयो होइन। त्यसै गरी मध्यसम्मको यात्रा त यसले तय गर्छ भनेर तपाईँ आफैले स्वीकार गर्दै हुनुहुन्छ भने मध्यसम्म यसलाई हामीले किन स्वीकार नगर्ने? सामाजिक चेतना माथि उठ्दै गएपछि अहिले नै छलाङ मार्ने भन्दा पनि बिस्तारै विकासलाई चाहिँ त्यसपछि गति दिँदा तपाईँहरूको जुन आन्दोलन हो, तपाईँको जुन स्वाभिमानको कुरो गर्नुभयो, तपाईँले जुन पहिचानको कुरो, मौलिकताको कुरो गर्नुभयो र तल परेका वर्गहरूको चाहिँ उत्थानको कुरो गर्नुभयो, त्यसपछि ती कुराहरू उठाउन सकिन्न? होइन, गर्ने नै त्यही हो। जस्तो यो चरणको लडाइँलाई हामीले गर्ने हुन्न भनेको छैनौँ। मेरो भनाइ के हो भन्छ भने, जस्तो हाम्रो देशको मूल समस्या के हो भन्छ भने, अहिले जस्तो मैले यो सुरुदेखि आयातितपना त भने त्यो अलिकति भेग भयो। जस्तो नेपालको राजनीति यति सङ्कटपूर्ण हुनुका पछाडि दुईटा शक्ति छन्। एउटा यो विदेशी शक्तिको रणनीतिबाट देश यस्तो भयो, उनको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लडाइँ, ध्रुवीकरणको लडाइँको कारणले चाहिँ नेपाल यस्तो भयो, त्यो गेम यहाँ खेलियो र त्यो विदेशी शक्तिले बोकेर आएको भाडाको शक्ति जो अहिले सत्तामा छ, यो दुईटा शक्तिका विरुद्धमा जो आउँछन् उनी सबै बिचमा सहकारी हुनुपर्छ, मेरो स्पष्ट कुरा छ हैन। मैले कृत्रिम रूपमा जस्तो चाहिँ यो मुद्दाबाट चाहिँ निरपेक्ष बसेर, अलग बसेर मैले राजतन्त्र, गणतन्त्र, अब के अरे हिन्दू अथवा धर्मनिरपेक्षता, म यो मुद्दामा बहस गर्न चाहन्न, यो गलत हो भन्छु। मैले सापेक्षतामा बहस गर्नु पर्यो भन्छु क्या। यो दुईटाको जस्तो इन्डियन साम्राज्यवाद, पश्चिमा साम्राज्यवाद र त्यसले बोकेको जो चाहिँ भाडाको शक्ति छ यहाँ देशभित्र, जो 12 बुँदेको मतियार हो नि, यो शक्तिका विरुद्धमा खुलेर जो आउँछन् उनको बिचमा मोर्चा बन्नुपर्छ, सहकारी गर्ने त्यही हो। तर तिनीहरूसँग टाँसिएर चाहिँ उठाइने मुद्दाहरू हाम्रो देशको निम्ति काम गर्दैनन्। तपाईँले जुन भनिराख्नु भएको छ, देश राष्ट्रियता यो कुराहरू सङ्कटमा छ, देशको पहिचान यो सङ्कटमा छ भनिरहनु भएको छ। रुसमा जब आक्रमण भयो त्यो बेला जारका भत्काइएका शालिकहरू पनि टल्काउन लगाइयो, लेनिन जस्ताले टल्काए। राष्ट्रिय शक्तिहरू त सबै एक हुने होला नि, एक ठाउँमा आउने होला नि यदि राष्ट्रियता सङ्कटमा छ भने। अनि सबै ससाना झुन्ड मुन्ड बनाउने, एउटा दायाँ हिँड्ने, एउटा बायाँ हिँड्ने, एउटा माथि हिँड्ने, एउटा तल लाग्ने, 10तिर फर्केर बस्ने होइन होला। फेरि कम्युनिस्टभित्र पनि त राष्ट्रवादी सोच भएका होलान्, कङ्ग्रेसभित्र होलान्, एमालेभित्र, सबैभित्र होलान्। कम्युनिस्ट भन्दाखेरि सबै आए, त्यसरी मिल्दा हुँदैन सबै? होइन, मिल्नुपर्छ। तर मैले भने नि तपाईँलाई, जस्तो त्यो राष्ट्रिय शक्ति भने के त त्यो परिभाषित हुनु पऱ्यो नि। नेपालको यति बेलाको सन्दर्भमा इन्डो पश्चिमा शक्ति जसले नेपालको भूराजनीति यस्तो बनायो हैन, भूराजनीति यस्तो बनायो भनेर मैले उनलाई किन भनेको भन्छ भने, म 47 सालदेखि केही घटनाहरू हेर्छु मैले हैन। जस्तो योजनाबद्ध रूपमा जो हमला भयो नि, एउटा पहिलो चरण चाहिँ तपाईँको निजीकरण, अर्थतन्त्रमाथि हमला, दोस्रो दासढुङ्गा, तेस्रो दरबार हत्याकाण्ड, चौथो माओवादी युद्ध, अनि यो सबै बाटो क्लियर गरिकन 12 बुँदे समझदारी हैन। यो जसले गरायो र यसमा जो मतियार भयो, यसका विरुद्ध आउने शक्ति मात्रै राष्ट्रिय शक्ति हो, मेरो बुझाइ हो। अब यो बाहिर चाहिँ नक्कली नारा तपाईँको भजाइ खाने हुन्छ नि, च्याखे थाप्नेहरू हैन। अब इन्डियन पैसा खान्छ, अमेरिकी साम्राज्यवाद भन्छ, अथवा चाहिँ तपाईँको अमेरिकन दूतावास पैसा खान्छ, इन्डियाको विरोध गर्छ। त्यो राष्ट्रिय सबैलाई यसै गरी आरोप, तपाईँलाई पनि आरोप त होइन, आरोप लगाउन्, नै आरोप लगाएर हुँदैन। आरोप लगाएर केही पनि फरक पर्दैन। चिज के हुन्छ भने त्यो भूमिका मात्रै देखिनु पर्यो नि त। जस्तो इन्डो पश्चिमा
साम्राज्यवाद र त्यसले बोकेको शक्तिका विरुद्ध एउटा कार्यक्रममै चाहिँ तपाईँको आयो भने आरोप जतिसुकै लगाउनु त्यसले केही फरक पार्दैन। होइन मैले धेरैसँग यहाँ छलफल गरेँ, त्योसँग कसको डलर बोक्यो भन्ने पनि हुन्छ। होइन मैले यहाँ धेरैसँग जस्तो राष्ट्रवाद र यो दलाल बारुदीको विरोध गर्ने यहाँ मान्छे धेरै छन्, मैले धेरैसँग छलफल गरेँ, तर धेरै चाहिँ कहाँ आउनै मानेनन् भन्छ भने यो विदेशी शक्तिहरू जहाँ प्रत्यक्ष संलग्न छन् नि, यहाँ यो त सबैले देखिया छ, यिनको नाम उच्चारण गर्न पनि मान्दैन। यहाँ बारुदीको विरोध गर्छ, त्यो दलहरूसँग विरोध मात्रै छ क्या, त्यहाँ दलहरूसँग विरोध छ, तर बारुदीमा दलहरूलाई ल्याउने शक्ति को हो भन्न ऊ तयार छैन, किन उसकै दलाली गरेर फेरि ऊ सत्ता हत्याउनु खोजिरहेछ। त यस्ता खालका चिजहरू चाहिँ त्यस बेला मात्रै साफ हुन्छन् जब कार्यक्रममै होइन त्यो अन्तर्राष्ट्रिय शक्ति र त्यसले बोकेको शक्तिको विरुद्धमा जान तयार हुन्छन्, उनीहरू चाहिँ राष्ट्रिय शक्ति हुन्। होइन जो बोल्दैनन्, एउटा पाटोमा बोले जस्तो गर्ने अर्को पाटोमा नबोल्ने, तिनी छद्मवेशी हुन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय शक्ति भनेर बाहिर जो कराउँछन् सबैलाई समेट्न सक्ने स्थिति छैन, यो भ्रम नेपाली फस्या छ। त्यस कारणले गर्दाखेरि हामीले देशलाई साँच्चीकै निकास दिने अथवा चाहिँ तपाईँको मान्छेको चाहिँ यो पीडाको सेन्टिमेन्ट भजाएर होइन अब यिनलाई सरकारबाट हटाएर आफू मन्त्री हुने कुरा मात्रै हो। हामी त्यो खेलमा किन फस्ने, फेरि किन फस्ने, कसैलाई फेरि मन्त्री बनाउनुको निम्ति त्यो खेलमा हामी किन फस्ने? जस्तो मूलभूत रूपमा हो, जस्तो देशले यो समस्याबाट चाहिँ मुक्ति पाउँदैन, अथवा यो देशको नागरिक जुन हालत छ नि, 1 करोडभन्दा बढी मान्छे बाहिर पलायन भइसके, उनीहरू देशबाट फर्कन पाउँदैनन् र देशको विकासै हुँदैन भने त्यो सत्ता परिवर्तनको बाटोमा हामी किन लाग्ने? राम्रो कुरा गर्नुभयो। यो भूमिका, यो जसरी विदेश पलायनको कुरो छ, बेरोजगारीको कुरा छ, असमानताको कुरो छ, सामाजिक विभेदको कुरो छ, वर्ग विभेदको कुरो छ, यो कुराको भूमिका पहिलादेखि नै बाँधिँदै समस्याहरू थिग्रिँदै यहाँसम्म आइपुगेको हो कि 12 बुँदे पक्षधरहरू पावरमा आइसकेपछि एकाएक उत्पत्ति भएको। किनभने अहिले राजावादीहरूका कुरा गरौँ चाहे हिन्दूवादीहरूका कुरा गरौँ, उनीहरूले भन्ने के हो भने तपाईँले सङ्केत मात्र गर्नुभयो जस्तो यहाँ दुःख छ, पीडा छ, समस्यामा छन्, सङ्कटमा छन्, विदेशिएका छन्, यहाँ रोजगारीको अवसर छैन, गरी खाने कुनै माहौल छैन भनेर भनिरहेका छन्। यो समस्याहरूको मूल जड कहाँ हो, सुरुवात कसरी भएको? होइन, 12 उत्पत्ति मैले तपाईँलाई भने 12 बुँदे उत्कर्ष हो, मैले अघि नै भनिसकेँ होइन। 12 बुँदेबाट सुरु भएको बिल्कुल झुट कुरा हो यो। 12 बुँदेबाट मात्रै यो सङ्कट आयो भन्नेहरू तिनी सत्ताको आकाङ्क्षी मात्रै हुन्। मैले अघि नै भने 12 बुँदेको अन्ततः एक चरणको समाधान मात्रै हो, प्रारम्भिक चरण हो त्यो होइन। मैले दुईटा कुरा तपाईँलाई राख्छु। एउटा मैले भने नि तपाईँको हरेक आन्दोलन एकदम प्रायोजित छन् बाहिरबाट र त्यो आन्दोलनका मूल्य मान्यता सिद्धान्त सबै प्रायोजित छन्। मैले एउटा आन्दोलनहरू होइन, अघिल्लो पनि जस्तो 7 सालपछि नै हेर्नुहोस् न, मैले यो सिङ्गो डेमोक्रेसीको कुरा गर्दैछु, मैले भन्छु त्यो भनिसक्नुभयो तपाईँले। अहिलेका आन्दोलनहरू ठ्याक्क नामै त हो, दुर्गा प्रसाईको आन्दोलन होइन, दुर्गा प्रसाईको यस्तो छ, राजावादीहरूको आन्दोलन दुर्गा प्रसाईको प्रायोजित होइन। जस्तो म व्यक्तिमा जान्दा व्यक्तिलाई नै हो, यति बेला मैले के हुन्छ भने नेपाली जनता जुन सकसमा बाँच्नै नसक्ने भयो नि, त्यो ठुलो पङ्क्ति दुर्गाको वरिपरि जम्मा भएको छ। यी बैंक पीडितको नाममा भ्रष्टाचारको विरुद्धमा यत्रो मान्छे उर्लिरहेको छ होइन। यो देशले जे मूल समस्या झेलिरहेछ त्यो समस्याको निम्ति, समस्या समाधानको निम्ति यो आएको छ यहाँ। त्यस कारणले हामीले पात्रलाई धुरीमा राख्नु हुँदैन। पात्र त जस्तो हिजो नेपालका नेपाली अब यसैले गर्छ भन्थे होइन, एक चरण एउटा आयो गयो होइन। जस्तो दुर्गाको रूपमा आछ, यो कति जान्छ, मैले व्यक्तिको कुरा मात्रै गरेको, तर प्रवृत्ति र तपाईँको सिद्धान्त जोडिएर आउने त्यो खारिँदै जान्छ। त्यो त व्यक्ति मात्र हुँदैन नि, व्यक्ति मात्रै हुँदैन, एकदम हो, कुनै न कुनै विचारले डोराएको हुन्छ। एक्ज्याक्टली हो, मेरो भनाइ हो। जस्तो नेपालका नेपाली उसले ग्राउन्डमा टेकेन, सुन्नुहोस् है, अब ऊ चाहिँ तपाईँको सिद्धियो। जस्तो अहिले पनि के हो भन्छ भने नेपालको समस्या के हो भनेर यो अगाडि बढ्न सकेन भने यो एक चरणपछि हराउँछ होइन। जस्तो नेपालको समस्या भनेको यहाँको मान्छेको रोजीरोटीको समस्या, रोजगारीको समस्या, सुरक्षाको समस्या, यो भ्रष्टाचारको समस्या, सार्वभौमताको समस्या धेरै छन्। यो मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सक्यो भने यसलाई कसैले ढाल्न सक्दैन होइन। अलिकति पछाडि फर्केला, दमनले फर्केला, तर यो चाहिँ मेटिँदैन होइन। गलत ढङ्गले बहक्यो, पपुलिस्ट मुद्दामा गयो अथवा चाहिँ आधारभूत चिराबाट बहक्यो भने यो सिद्धिन्छ। त्यसकारणले गर्दाखेरि यसले अर्को रूप लिन्छ। जस्तो हिजो नेपालका नेपाली भन्दा त यो त भयानक भयो नि,
मान्छेले त केही त सिकेछ नि। अब यो चाहिँ तपाईँको अगाडि बढेन भने यसबाट अर्को कुरा सिक्छ, अनुभव हासिल गर्छ, कमी कहाँ भयो, कमजोरी कहाँ भयो, आन्दोलन परिमार्जन हुँदै जाने हुन्। त्यस कारणले मैले यसलाई प्रायोजित मान्दैन। जस्तो कतिपय मान्छे भनेका छन् नि, होला घुसपेट गर्न खोजेका छन्, जस्तो इन्डियनहरू एक ढङ्गबाट घुसपेट गर्नु खोजेका छन्, अरू पनि खोज्या होला नि, त्यसलाई अन्त लाग्नु कोसिस, त्यो सबै छ। तर यसको उत्थान चाहिँ तपाईँको प्रायोजित होइन, मैले त्यो भन्न खोजेको होइन। मैले तपाईँले अघि नै भन्नुभयो नि, जस्तो 12 बुँदेको अन्त्य मात्रै समाधान किन होइन भन्छ भने म दुईवटा कुरा भन्छु। दुईवटा कुरा, एउटा त मैले अघि नै भने 7 सालदेखिकै जग हाम्रो खतरनाक छ प्रजातन्त्रको नाममा सुन्नुहोस् है। त्यही भएर 7 सालदेखि तपाईँ हामी के देख्छौँ भन्छ भने यिनीहरूले देशलाई सधैँ विदेशीको एजेन्डा वरिपरि घुमाए, किन त्यो विदेशीकै मोमेन्ट हो त्यो होइन। त्यस कारणले विदेशको विचारधाराले सद्भाव राख्न पाउने कि होइन भने त्यो समान सद्भाव राखे भए त नेपालको सद्भाव मात्रै हो भने त नेपालको निम्ति काम हुनु पर्थ्यो नि त। जस्तो 7 सालपछि मतलब तपाईँले भन्न सक्ने एजेन्डा के हुन्? नेपालमा इन्डियाको सैनिक, भारतीय सैनिक मिसन होइन, अनि इन्डियनहरूलाई जन्मसिद्ध को आधारमा नागरिकता, कोशी सम्झौता, गण्डकी सम्झौता होइन, त्यही नै हुन्। मान्छेले चाहिँ आम रूपमा बुझेका त्यही नै हुन्। 46 सालपछि सम्झौता, 46 सालपछि हेर्नुहोस्, लाउडा, धमिजा, चेजेर, पजेरो, महाकाली होइन, दरबार हत्याकाण्ड, माओवादी युद्ध, यही त हो। अनि 63 सालपछि ठुलो बहस के हो? जन्मको आधारको नागरिकता। यी अस्ति आएको विधेयक प्रमाणिकसम्म आउँदा नागरिकता, एमसिसी, एसपिपी। ल तपाईँ भन्नुहोस् 7 सालदेखि अहिलेसम्म यिनका दलीय बैठक वा यिनका मन्त्रीसभा बैठकमा देशको सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, यो देशको मान्छेको सङ्कट, यसको समाधान, विकास, यिनी एजेन्डामा बहस कहिले भए, कहाँ भए? एउटा पनि छैन, एउटा पनि छैन। यसैले बुझाउँछ आन्दोलन सबै उसैले गराएको हो, एउटा पाटो। दोस्रो 12 बुँदे चाहिँ मूल समस्या होइन। किन होइन भन्छ भने जस्तो देशको विकास किन भएन भन्ने छ होइन। यहाँ कसैले चाहेर पनि हुँदैन, कसैले चाहेर पनि हुँदैन। किन हुँदैन भन्छ भने बहुदल आएपछि 47 सालपछि नवउदारवादको नाममा यिनले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, फेरि नवउदारवादको सुरुवात त 42 सालमै भयो नि, प्रकाश चन्द्र लोहनी होइन सुरु भयो होइन, केही एजेन्डामा सुरु गरे, त्यो पञ्चायतकालमै भएको हो। तर सिद्धान्तमा सम्झौता भयो 47 सालपछि। र त्यो सिद्धान्तले के भन्छ? नवउदारवादले जस्तो आर्थिक क्षेत्रको जस्तो विकास किन नहुन्छ भन्छ। विकास उसले के भन्छ भने सार्वजनिक हितमा राज्यले लगानी गर्न पाउँदैन। सार्वजनिक हित भनेको आम मान्छेका हित, जस्तो शिक्षा, स्वास्थ्य, त्यसले सुरु गर्यो निजीकरण। यहाँ शिक्षा र स्वास्थ्यको जो हालत दिएका छौँ नि, किन राज्यले लगानी गर्न पाउँदैन, त्यो यसले सम्झौता गरेका छ नम्बर 1। दोस्रो चाहिँ विकासको सन्दर्भमा एउटा जस्तो पञ्चायतकालमा के थियो, बजेटको 60% अनि हाम्रो सफल भएन आफ्नो ठाउँमा छ। खाद्य संस्थान, यस्ता आयल निगम जस्ता छ नि हामीसँग सफल भएन, बिल्कुल गलत कुरा हो। तब 45 वर्षमा पञ्चायत आत्मनिर्भर थियो, धान चामल कम्पनी भन्ने यहाँ खोलेका थिए, यहाँबाट राज्यले पनि गर्दैछ क्या, वितरण त गर्दैछ, सम्पूर्ण रूपमा उदारीकरण त छैन। होइन उदारीकरण भने यता सुन्नु, राज्यले तपाईँ अहिले विकासको कुरा गर्दैछु मैले, पञ्चायतकालमा जति बजेट हुन्थ्यो त्यसको 60% विकास बजेट, 40% प्रशासनिक खर्च। बहुदल आउने बित्तिकै 50-50 गराए। र अहिले पुष्पकमलको बजेट हेर्नुहोस्, विकास बजेट 17%, 83% चाहिँ सामान्य खर्च, माने लुटेर खाने खर्च, तलब भत्ता सेव। अब 70% विकास बजेटले देशको विकास गर्छ। किन 70% आयो त भन्दाखेरि राज्यले विकासमा लगानी गर्नै पाउँदैन होइन, सम्झौता त्यो हो। एउटा त सार्वजनिक क्षेत्रमा लगानी हुँदैन, आम मान्छेलाई चाहिने। दोस्रो राज्यले अर्थतन्त्रलाई त्यो माहौल बनाइदिने हो, राज्यले अर्थतन्त्रलाई संरक्षण दिन पाउँदैन, दोस्रो सम्झौता संरक्षण दिन पाउँदैन। र तेस्रो जति ऋण र अनुदान हुन्छ त्यो उनले तोकेको सेक्टरभन्दा बाहिर विनियोजन गर्न पाउँदैन। त्यही भएर जस्तो हामीसँग भएको स्रोत साधनमा लगानी किन गर्दैन राज्यले, त्यो उसँग एग्रिमेन्ट हो बहुराष्ट्रिय कम्पनीसँग। जस्तो हामीसँग राज्य नियन्त्रित व्यवस्था हुनु पर्यो, राज्य नियन्त्रित होइन, राज्य संरक्षित त हुनु पर्यो नि त। अर्थतन्त्र चाहे निजी सेक्टरको होस् चाहे सरकारले चलाएको होस्, त्यसलाई राज्यले संरक्षण नगरिकन देश काम लाग्छ होइन। कमसेकम त्यसको मूल्यको ग्यारेन्टी हुनु पर्यो, बजारको ग्यारेन्टी हुनु पर्यो, त्यो उत्पादन जो छ त्यसलाई हानि नोक्सानी गर्ने हुने गरी चाहिँ आयात रोक्नु पर्यो, त्यही सामान रोक्नु पर्यो। यति त मेकानिजमहरू मजबुत बनाएर यहाँको उत्पादनले संरक्षण प्रोत्साहन पाओस् भन्ने नीति त हुनु पर्यो नि। अब त्यो पनि गर्न नपाउने सम्झौता छ यहाँ। अनि यो सम्झौता रहेसम्म यो देशको विकास कसरी हुन्छ भने त्यो क्षेत्रमा जस्तो विदेशीले जति ऋण दिन्छ नि, किन कृषिमा लगानी हुँदैन,
किन उद्योग के अरे चाहिँ जडीबुटीमा हुँदैन, किन पानीमा हुँदैन, यत्रो पानी छ, राज्यले लगानी गर्नुपर्ने सबै विदेशीलाई किन दिन्छ, लगानी गर्न दिँदैन, सम्झौता त्यो हो। त्यस कारणले यो जालो नतोडिकन तपाईँ 12 बुँदेको कोर्स चाहिँ खारिज गरिकन मात्रै तपाईँ देशको विकास कसरी गर्नुहुन्छ? त्यस कारणले समस्या हाम्रो यो सिस्टम यसको सिद्धान्त हो। उदारवाद जसलाई भन्छौँ नि, त्यो त्यहाँसम्म नपुगिकन देशको विकास हुँदैन, यो भ्रम हो। मैले भने 12 बुँदेको कोर्सको अन्त्य एकदमै जरुरी छ, त्यो पहिलो पाइला हो र त्यो पहिलो खुट्किला मात्रै हो। बस मैले यति बुझेको छु। मैले 63 सालपछि जे सुरु भयो नि, यसको अन्त्यको कुरा मात्रै हो। जति एजेन्डा आयो यसको अन्त्यको कुरा मात्रै हो। यो नेपालको सङ्कटको समाधान होइन, अन्तिम समाधान होइन। अहिलेका आन्दोलनहरूले चाहे दुर्गा प्रसाईका होस्, चाहे राजावादी अन्य राजावादीहरूका यी आन्दोलनहरूले, यद्यपि तपाईँले भनिसक्नुभयो दुर्गा प्रसाईको आन्दोलन भनेको आयातित होइन भनेर भनिसक्नुभयो, यी आन्दोलनहरूले 12 बुँदेको तपाईँले भन्दै हुनुहुन्छ त्यो हटाउनुपर्छ, पहिलो खुट्किला त्यो हुन्छ भनेर। त्यसलाई हटाउन विस्थापित गर्न सक्छन्, त्यो सामर्थ्य राख्छन्? तपाईँले कसरी हेर्नु भएको छ यी आन्दोलनहरू? होइन, अब यस्तो छ, सामर्थ्य छ। अब त्यो आन्दोलनले मात्रै त्यो सक्छ मेरो निष्कर्ष त्यो छैन, होइन। तर लडाइँको एउटा प्रारम्भ हो, होइन। अब त्यो अलिकति परिमार्जित हुनुपर्छ होला, मेरो विश्वास छ, मलाई आशा छ होला। परिमार्जित भएर त्यसलाई अलिकति चाहिँ जस्तो नारामा त्यो कार्यक्रममा सबै परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। के भयो, के छाड्नु पर्यो, के नयाँ थप होइन, छाड्नु पर्यो भन्ने छाड्नु परेन, जस्तो फोकस कहाँ हुनु पर्यो, केन्द्रित कहाँ हुनु पर्यो भन्छ भने देशले जे समस्या झेल्या छ त्यहाँ जानु पर्यो क्या। जस्तो मेरो भनाइ के भन्छ भने 12 बुँदेको एउटा त त्यो कोर्सको अन्त्य भयो, त्यसभित्र धेरै एजेन्डाहरू आयो, म त्यहाँ जान चाहन्न। त्यो त व्यवस्थाको दोस्रो कुरो आर्थिक सामाजिक मुद्दा उठाएका छन्, आर्थिक मुद्दा विशेष गरेर ब्याङ्कहरूको, वित्तीय संस्थाहरूको आतङ्कको कुरो। यो बैङ्कको वित्तीय संस्थाको पनि आतङ्क कहाँबाट आइरहेको छ त्यो बुझ्नु पर्यो क्या, कारण बुझ्नु पर्यो क्या। जस्तो आतङ्क मात्रै छ भनेर त भएन नि त। आतङ्क किन आयो त भन्दाखेरि त्यो त एउटा नीतिले ल्याएछ। जस्तो नवोदारवाद अन्तर्गत जो दलाल पुँजीवाद हो नि, त्यो दलाल पुँजीवादको एउटा बाटो नै लुट हो, होइन। पुँजी सञ्चयको बाटो हो, अधिकतम रूपमा चाहिँ तपाईँको मान्छेको सम्पत्ति लुट्ने बाटो हो। यो सामान्य कुरा हो। परिमार्जन जस्तो चाहिँ एजेन्डा छोडेर है, एउटा एजेन्डा त 12 बुँदेको कोर्सको अन्त्य भयो, अहिले त्यसभित्र आउने एजेन्डा भइदियो, त्यो त आइसक्यो। व्यवस्था परिवर्तन भनेपछि त्यो सबै दोस्रो कुरा हाम्रो खुला सिमाना बन्द गर्नुपर्छ। हाम्रो थाई समस्या हो, यो थाई समस्या के गर्ने, तारबार कि पर्खाल? तारबार र पर्खाल पर्दैन, सिमाना बन्द गरेर भिसा र पासपोर्ट सिस्टम लगाइदिए पुग्यो नि त। इन्डियनहरू चाहिँ तपाईँको सारा अपराधको स्रोत पनि खुला सिमाना हो र जनसङ्ख्या अतिक्रमणको स्रोत पनि खुला सिमाना हो, इन्डियन अत्याचारको यो सारा कारण पनि खुला सिमाना। नियमन गरे हुँदैन, त्यसले त फेरि फाइदा पनि गरेछ। वारीबाट पारी जाने, पारीबाट वारी आउने, उताको बिहेको सम्बन्धहरू यता बिहे किन यो अतिरिक्त रोजगारीका लागि उताबाट यताबाट उता रोटी बेटी बिहे भने यो इन्डियन दलालहरूको भाष्य हो यो, होइन। इन्डियासँग जति विवाह गर्छन् मलाई लाग्छ त्योभन्दा बढी अन्त देशसँग हुन्छ। अहिले युरोपमा अमेरिकामा विवाह गर्ने मान्छे कम छन्, होइन। अनि चाहिँ तपाईँको सिमानामा जाँदा हामीले देख्छौँ त्यो त देखिन्छ। यहाँ के हुन्छ भने एउटा घर यता एउटा घर उता पनि देखिन्छ। हिमालबाट पनि त तिब्बतमा बिहारी मान्छे होलान् गेरा, अवश्य, होइन त। अनि त्यहाँ हामीले रोजी बेटीको कुरा हाट्ने, सिमाना खोल्नु पऱ्यो नि। अब त्यसो भएपछि तिब्बतसँग पनि सिमाना खोल्नु पऱ्यो, होइन। अब ऊ सेन्जेन इलाका भन्छ नि युरोपियनहरूले, युरोपमा यत्रो बिहा गरिरहेछन्, अब सेन्जेन इलाकामा हाल्नु पऱ्यो, होइन। यस्तो कुरा गरेर चाहिँ राष्ट्र जोगिँदैन। त्यसैले गर्दाखेरि तपाईँको अर्को रोजगारीको कुरो, यताका उता उताका यता, होइन। त्यसमा भिसा लगाउने, रोजगारी किन नेपाललाई पनि लगाओस् भिसा, किन नेपालमा इन्डियामा गएर नेपालीबाट जति पैसा जति रोजगारी गरिरहेछ नि त्यसको त्योभन्दा 5 गुणा बढी यहाँ इन्डियन आएर बसिरहेछ, होइन। इन्डियनले यहाँबाट लगिरहेछ। रेमिट्यान्स नै सबभन्दा बढी लग्ने देशमध्ये पर्छ इन्डियनहरू। यहाँबाट लग्ने देशहरूमा अधिकतम रूपमा बढेछ, 5-6वटा देशभित्र पर्छ नेपाल। भनेपछि सिमाना बन्द नगरिकन यो समस्या कहिले पनि हल हुन्न। दोस्रो कुरा, तेस्रो चाहिँ दोस्रो सिमाना बन्द, तेस्रो चाहिँ एनजिओ आइएनजिओ सबै यहाँबाट लखेट्नुपर्छ। किन यो एउटा पश्चिमा रणनीति अन्तर्गत एजेन्डाहरू चलाउने हो, होइन। सत्ता नै उनले चला हो। जस्तो तपाईँको कुनै पनि मन्त्रालयको नीति यहाँ कसैले पनि बनाउँदैन। मैले भन्छ भने देश ऋण र अनुदानबाट चल्या देश, उनको शर्त हुन्छ, शर्त अनुसार यहाँ काम गर्छन् र सबै नीति उनले बनाउँछन्। जस्तो खाद्यान्न नीति, वन नीति, सुरक्षा नीति, विदेश नीति, न्याय नीति। नेपाल त यस्तो भइगयो कि तपाईँको एनजिओको लगानी न्यायालयभित्र प्रवेश गराएपछि न्यायाधीश गुन्डामा परिणत भयो आज, होइन। न्याय सर्वोच्च अदालत एनजिओले चलाउँछ। एनजिओ आइएनजिओ यहाँबाट नलखिकन यो देश कहिले पनि स्वाधीन बन्दैन। तेस्रो मैले देखेको कुरा
दुर्गा प्रसाई भन्छन् मारवाडी खेदौँ, तपाईँ भन्नुहुन्छ एनजिओ आइएनजिओ खेदौँ। होइन, दुवै परे। एनजिओ आइएनजिओ मारवाडी त लुट्न मात्रै आएको छ, उसले प्रभावित पार्ने हो होइन। एनजिओ आइएनजिओ त संस्थागत रूपमा एउटा सम्झौताबाटै देश चलाइरहेछ, सम्झौताबाटै देश चलाइरहेछ, नीति बनाइरहेछ उनीहरू। र इस्ट इन्डिया कम्पनी जस्तै हो? इस्ट इन्डिया कम्पनी होइन, यिनको विश्वव्यापी नियम हो। यहाँ मात्रै होइन कि उनीहरू राष्ट्रातीत अधिराष्ट्रिय सङ्गठन भन्छन्। उनले एनजिओहरूको जाल हो। जस्तो 2001 रियो द जेनेरियोमा यिनको अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यसको मूल एजेन्डा नै के हो भन्छ भने सबै देशहरूलाई यो चाहिँ छाताबाट चलाउने भन्ने उनको नीति छ। 2001 को घोषित नीति हो। यसको अन्त्य नगरिकन नेपाल काम लाग्दैन। र अर्को चाहिँ मैले तपाईँले संयुक्त राष्ट्रसङ्घको स्थापना पछि साना देशहरूको पनि अस्तित्व स्वीकार गरियो, विस्तारवाद रोकियो, नेपालकै पनि अस्तित्व सुरक्षित भयो भन्ने गरिन्छ। यस्तै त होला नि एनजिओ आइएनजिओ भने पनि? होइन, त्यस्तो होइन। राष्ट्रसङ्घ जस्तो होइन। राष्ट्रसङ्घ त अन्तर्राष्ट्रिय कानुनले बनेको एउटा सङ्गठन भयो। सबै देशले आधिकारिक रूपमा चाहिँ युएनलाई पनि स्वीकृत गरेर चाहिँ मानेको चिज भयो। एनजिओ आइएनजिओ होइन। त्यसरी कुनै युलाई युएनलाई यिनीहरूलाई चाहिँ त्यसरी लिनु भएन। होइन, एनजिओ त्यस्तो हुँदैन। एनजिओ त युरोपका देश र अमेरिकनहरूले आफ्ना चाहिँ तपाईँको लगानी गर्ने एउटा माध्यम बनाएर विभिन्न कमजोर देशहरू शासन गर्ने, लुट्ने, तोडफोड गर्ने हतियार हुने नि त। युनाइटेड त्यो उसको पनि संयुक्त राष्ट्रसङ्घ र तपाईँको युएनको पनि, युएन भन्छु त्यो युरोपियन युनियनको पनि त हुन्छ नि युरोपियन युनियनको फन्डिङ भनेको तपाईँको त्यो एउटा एक खालको राज्य स्तरको फन्डिङ हो होइन। यिनी त राज्य स्तरका अङ्ग पनि भएनन्। एनजिओ आइएनजिओ भने यिनी राज्य स्तरका निकाय पनि भएनन्। यिनी कुनै अन्तर्राष्ट्रिय कानुनले मान्यता दिएका सङ्गठन पनि भएनन् होइन। जस्तो यहाँ 20-25 संयुक्त राष्ट्रसङ्घ ठिक छ, त्यसदेखि बाहेक अरू होइन। संयुक्त राष्ट्रसङ्घको उसको भूमिका ठिक छ कि छैन त्यहाँ नजाउँ। कमसेकम त्यसरी प्रत्येक देशले औपचारिक रूपमा स्वीकृत गरेको सङ्गठन त हुनु पऱ्यो नि। त्यो त एनजिओ आइएनजिओ त होइन, अन्तर्राष्ट्रिय मान्यता प्राप्त त होइन यिनीहरू। जस्तो धेरै देशमा यिनीहरूले प्रवेशै पाउँदैनन् होइन। धेरै देशमा यिनीहरूले लगानी गर्नै पाउँदैनन्। जहाँ कमजोर छन्, जहाँ सक्छन्, उनले त्यहाँ गएर बर्बाद पार्ने हो। त्यस कारणले एउटा यो भयो। एउटा चाहिँ मैले अघि नै भने यो नवोदारवादका नाममा बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौता तोड्नुपर्छ विकास गर्ने हो भने। चौथो कुरा हो। र यिनी हामीले भोगेका एजेन्डाहरू हुन्। जस्तो करप्सनको मुद्दा तेस्रो भयो होइन। अर्को एउटा भयो यो भ्रष्टाचारको। यसको सम्पूर्ण चाहिँ यिनको सर्वस्वरण गरेर यिनलाई यसरी दण्डित गर्नुपर्छ कि यहाँको मान्छेले दण्ड गर्नु चाहिँ कति ठुलो अपराध रहेछ भन्ने कुरा बुझोस्। केही पाठ त दिनु पऱ्यो नि त, मान्छेलाई केही सन्देश त दिनु पऱ्यो, समाजलाई नैतिकवान त बनाउनु पऱ्यो। र मलाई अर्को यिनी मूलभूत चिजमा नगएर लडाइँ अगाडि नबढाइकन नेपालको यो समस्या हल हुँदैन। भनेको यी सबै कुराहरू एजेन्डाहरू मिले भने के दुर्गा प्रसाई र तपाईँको पनि सहकार्य हुनसक्छ सँगसँगै देख्न होइन? सहकार्य सबैको हुनुपर्छ। दुर्गा प्रसाई हाम्रो अर्काको मात्रै भएन कि। जस्तो सहकार्य त्यो मिसनसँग चाहिँ जोडेर जाने सबै मान्छेको बिचमा हुनुपर्छ। मैले भने जानुहुन्छ दुर्गा प्रसाईको अभियानमा? होइन, दुर्गा प्रसाईको अभियान भन्ने भएर जस्तो यो सबै चाहिँ चिजलाई समेट्नु हो भने त्यो दुर्गा प्रसाईको मात्रै अभियानै रहँदैन त होइन। त्यो राष्ट्रको निम्ति एउटा ठुलो लडाइँको मुद्दा बन्छ र त्यो मुद्दामा ढिलो चाँडो सबै जानै पर्छ। यदि देशको निम्ति जसले काम गरिरहेछ त्यो मान्छे जानै पर्छ। हामीले त्यो दिशामा धेरैसँग छलफल चलाइरहेछौँ। जाने कसरी त अब होइन। कमसेकम मान्छेले के बुझोस् भन्दाखेरि हामी के को निम्ति यो लडाइँको कुरा गरिरहेका छौँ त्यो त मान्छेले त बुझ्नु पऱ्यो नि त। त्यो लडाइँ कहाँ जोडिनु पऱ्यो? देशको जीवन, राष्ट्रको जीवन र यो देशको मान्छेको जीवनसँग त जोडिनु पऱ्यो नि त। प्रत्यक्षमा जोडिनु पऱ्यो त्यो लडाइँ। तिनी सबै एजेन्डा र एउटा कार्यक्रम बनाएर जानुको हामीसँग विकल्प छैन र ढिलो चाँडो मान्छे जान्छ। किन? यो असफलताबाट अनुभवबाट सिक्दै जान्छ नि त। सीमा के हो भने बुझ्दै मान्छेले जान्छ, मान्छे परिमार्जित हुन्छ। मेरो एउटै कुरा छ भन्छ भने अहिले जो उठ्या छ, जे जति एजेन्डामा उठ्या छ यसलाई मर्न दिनुहुन्न, यसलाई ढल्न दिनुहुन्न। त्यो भएर हामीले पूर्ण रूपमा हामीले समर्थन गरेका छौँ। हामी बोली पनि रहेका छौँ र यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ विचार छ। परिमार्जन गर्नुपर्छ भन्ने छ। तपाईँको विचार सुन्दा अब धेरैको विश्लेषण पनि के छ भने तपाईँ समाजवादी विचारधाराबाट शिक्षित दीक्षित व्यक्तित्व त्यहाँबाट अगाडि आउनुभएको, तर अब बिस्तारै तपाईँ दक्षिणपन्थी भाषामा भाषिँदै अब राजावादी र हिन्दूवादीहरूको भाषा बोल्न थाल्नुभयो भन्ने आरोप आउँछ। अब यसको खण्डन कसरी गर्नुहुन्छ? सुन्नुहोस्, यो अहिलेका स्कुलिङका मान्छेहरूको कुरो हो। मैले के भन्छ भने जसले विदेशीको भात खाएर यिनी वामपन्थीका कुरा अरे हामीले होइन,
जसले आफ्नै पार्टीको नेता मारेर दबाउँछ, जसले इन्डियन भात खाएर चाहिँ 10 वर्ष नेपाली मार्छ, तिनी हत्याराहरूले मलाई वामपन्थीको पाठ नपढाए हुन्छ हैन। यिनलाई त्यो शर्मको विषय हो। यिनी नैतिकता हुनु पनि त्यो शर्मको विषय हो हैन। अर्को चिज चाहिँ तपाईँको वामपन्थी भन्ने शब्द के हो? दक्षिणपन्थी वामपन्थी भन्छ भने वामपन्थी भनेको यथास्थितिको विरोधी भने मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। परिवर्तनको पक्षधर बस त्यति हो। वामपन्थीको अर्थ त्यति हो, अरू केही पनि होइन। अब अहिले चाहिँ मान्छे अपभ्रम छ, एउटा अभ्यासले के भयो, वामपन्थी भनेको कम्युनिस्ट हो भन्ने अर्थमा बुझ्छ मान्छेले हैन। उसको त्यो बुझाइ गलत हो। यद्यपि अर्थ त्यस्तो लाग्यो प्रगतिशील रूपान्तरण यथास्थितिमा रूपान्तरण, राम्रो बाटोमा रूपान्तरण, त्यति नै हो। अब सुन्नुहोस्, फेरि होइन, नराम्रोबाट झन् नराम्रो होइन, राम्रोबाट झन् राम्रोतिर। राम्रो भन्नाले माने देशको हित सापेक्ष, यो देशको मान्छेको हित सापेक्ष, आर्थिक सामाजिक सबैको वामपन्थी भनी मान्यो भने त्यति हो। अर्को चाहिँ तपाईँले भने जस्तो मेरो भनाइ के हुन्छ भने, जस्तो समाजवाद भन्नुभयो नि, समाजवाद भन्ने शब्द समाजको भलाइसँग सम्बन्धित छ, आम समाजको प्रतिनिधित्व गर्ने मानिन्छ। यद्यपि प्रयोग कस्ता के भए, अब लोकतन्त्र पनि त्यही हो नि, लोकसँग जोडिएको छ हो त्यो, तर जो प्रयोग भए त्यो समाजवादसँग सम्बन्धित छ कि छैन भन्ने अर्को पाटो हो हैन। जस्तो अब मैले अभ्यासमा पुँजीवादै भयो, त्यो व्यक्तिको चाहिँ तपाईँको राज्य प्रणाली हो हैन, व्यक्ति सर्व। अब समाजवादको जो अभ्यास भयो नि, मैले के देख्छु भने हामीले अहिले उठाएको मुद्दा के हो भन्छ भने, समाजवादको नाममा जो प्रयोग भए तिनी नाम त समाजवाद राखिए, तर त्यहाँ समाजको मान्छे छ नि, त्यो कामदार मात्रै सीमित रह्यो। त्यो कहिले पनि तपाईँको राज्यको अधिकारी बन्न सकेन, राज्यमा निर्णायक रहन सकेन, त्यो कामदारै भयो हैन। कामदारको रूपमा गाँसबास कपासको ग्यारेन्टी भयो, तर त्यो कामदारै भयो। त्यसैले मेरो अहिले हामीले उठाएको सुरुवात हो नि त, यो पाक्नु पर्यो, फल्नु पर्यो, फुल्नु पर्यो, पाक्नु पर्यो, त्यो मोडेल त्यसपछि झर्ने हो अनि नयाँ आउने होइन। त्यो मोडेलै गलत भयो। जस्तो समाजवादको प्रयोगको मोडेलै गलत भयो। हाम्रो कुरो के हो भन्छ भने, अहिले जस्तो हामीले उठाएको कुरो समाज केन्द्रित विचारधारा र व्यवस्था प्रणाली त्यही अनुसारको भनेको छौँ। जस्तो शासन प्रणालीमा हामीले स्थानीय स्वशासन, पूर्ण अधिकारसहितको स्थानीय स्वशासन भनेका छौँ। अब ग्रास रुटमा जसलाई अहिले पालिका भन्छ नि, त्यसलाई सम्पूर्ण रूपमा निर्णय गर्ने शक्ति नदिएर चाहिँ तपाईँको अब त्यो राजनीतिक रूपमा त्यो तलको मान्छे चाहिँ निर्णायक बन्दैन, कहिले पनि बन्दैन हैन। बाँकी त बिचौलिया हुन्। जस्तो केन्द्र प्रदेश भने त त्यो ग्रासरुटको मान्छेको प्रतिनिधित्व गर्दैन नि यसले हैन। माओवादी फेल खायो, माओवादीले पनि अब जस्तो एउटा माओवादीले पनि भन्थ्यो, मधेस आन्दोलनताका स्वायत्त मधेसका कुरा पनि थिए, तर त्यो त फेल खाइसक्यो नि यहाँ होइन। फेल त्यो जातीय प्रान्तीय होइन, यो त विदेशी एजेन्डा थियो, यो विदेशी एजेन्डा थिए, नेपाललाई धुमाल नोक्दिएका एजेन्डा थिए। यो सफल पनि सम्भावना थिएन, किन नेपालको यथार्थ एकातिर थियो, यिनले अगाडि बढाउनु खोजे एजेन्डा अर्कोतिर थियो। कहाँबाट सफल हुने, धरातलले नभएपछि सफल हुँदैन। र दोस्रो मैले भने स्थानीय स्वशासनपछि हामीले जस्तो आर्थिक विकासको क्षेत्रमा हामीले के भन्छ भने, हामीले सामुदायिक अर्थतन्त्रको मेरुदण्ड मुख्य रूपमा सामुदायिक अर्थतन्त्र, माने समुदाय जो तल छ हैन, जसलाई अहिले हामी गाउँ भनी बुझौँ अथवा पालिका भनी बुझौँ अथवा एउटा जिल्ला भनी बुझौँला, त्यसको कन्सेप्ट म अहिले जान्न। त्यो समुदायले के उत्पादन गर्ने, कसरी गर्ने, त्यसको मार्केटिङ कसरी गर्ने, त्यसको आवश्यकता के हो, सारा चिज निर्णय गर्ने त्यही समुदायलाई हुनुपर्छ। त्यो विकास समुदायको अर्थतन्त्रमा हस्तक्षेप कसैले गर्न पाउनु हुँदैन। अझ यसो भन्न मिल्छ, सच्याउनु होला मिलेन भने, लाइनको जो अन्तमा छ सबैभन्दा पहिला त्यसको उत्थान। जस्तो उत्पादनमा पनि के, जस्तो काठमाडौँलाई एउटा समुदाय मानौँ एकछिन, माने यहाँ के उत्पादन गर्ने, त्यो त त्यसको जे आवश्यकता छ त्यो न गर्छ हैन। अहिले यहाँका मान्छेको आवश्यकताबाट उत्पादन त हुँदैन, यो त पुँजीको निम्ति उत्पादन हुन्छ। यहाँ त पुँजी सञ्चयको हिसाबबाट उत्पादन हुन्छ। हामी कहाँ जानुपर्छ, हामीलाई जे चाहिएको छ मान्छेले त्यही गरोस्। त्यसकारणले त्यो छनौट गर्ने र त्यसलाई अगाडि बढाउने राइट जबसम्म त्यो समुदायलाई हुन्न तल, तबसम्म त्यसको विकास कहिले पनि हुँदैन। हामी यो मोडेलमा गएका छौँ। त्यसकारणले हाम्रो चाहिँ जो तपाईँले समाजवाद भन्नुभयो, त्यसको जो प्रयोग देखियो त्योभन्दा उच्च स्तरको समाजवादको प्रयोग हो, ताकि सम्पूर्ण अधिकार त्यही समुदायलाई हो। समुदाय भने त समाज हो, समुदाय सबै मिलेर समाज बन्ने हो। त्यसकारणले त्यो सामुदायिक अर्थतन्त्रमा जाने हामी कुरो गरेका छौँ, जसको प्रयोग समाजवादमा पनि भएन। मैले भने समाजवादमा मान्छे कामदार भयो, पुँजीवादमा दास भयो, पुँजीवादमा बिल्कुल दास भयो, समाजवादमा कामदार मात्रै भयो। त्यसकारणले गर्दा त्योभन्दा माथि मान्छेलाई कसरी उठाउने, समुदायलाई कसरी उठाउने। त्यसकारणले हाम्रो जो समुदाय कि हाम्रो तृणमूल नेपालको एउटा मुद्दा समाज केन्द्रित विचारधाराको विकास
होइन, त्यो पनि आफ्नो मौलिकतामा। समग्रमा कुरा गर्दा हाम्रो आफ्नो स्कुल अफ थट के हो, जस्तो नेपाललाई अगाडि बढाउने हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक विचारधारा के हो, हामी त्यहाँ जानुपर्छ। हामी यो आयातित सबै फ्याँक्नुपर्छ र त्यसलाई व्यवहारमा जाँदाखेरि जो सिस्टमको कुरा आउँछ, सिस्टमको कुरा आउँदाखेरि त्यो समुदायलाई मजबुत राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक, सांस्कृतिक रूपमा समुदायलाई मजबुत कसरी गराउने, हामी त्यहाँ केन्द्रित छौँ। र त्योभन्दा अर्को चाहिँ देशलाई चाहिँ अगाडि बढाउने, एउटा समृद्ध बनाउने अर्को बाटो छैन। जस्तो कुनै पनि पार्टीका, कुनै पनि विचारधाराका, सङ्गठनका अल्पकालीन, तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू हुन्छन्। तपाईँको अन्तिम गन्तव्य जे भन्नुभयो 3-4वटा एजेन्डाहरू त्यो होला। तर अहिले जुन किसिमको अलमल देखिँदैछ, अन्यल देखिँदैछ, एउटा चाहिँ नै चक्कालाई इतिहासतिर फेरि फर्काउने प्रयत्न, अर्को चाहिँ रोक्ने प्रयत्न, तर फेरि जसले रोक्न खोजिराखेका छन् तिनीहरूले आफ्ना कमी कमजोरीहरू रोक्ने प्रयत्न गरेका छैनन्। हामी ठिक हौँ, अर्को गलत हो मात्र भनिराखेको अवस्था सम्भव छ। राजा आउन हिन्दू धर्म फेरि पुरानै कुरो सुरुमै जाँदाखेरि, अथवा तपाईँ राज संस्था र हिन्दूको पक्षमा हो कि होइन, त्रिमूलकै कुरा गरौँ। यस्तो मेरो प्रश्न यस्तो छ, मैले के बुझ्छु भन्छ भने तपाईँको जस्तो मैले सुरुमा तपाईँलाई एउटा कुरा भनौँ, यो रिलिजन र धर्म भन्ने चिज एउटै होइन। यो हामीले गलत अनुवाद गरेर बसेका छौँ होइन। हामीले सम्प्रदायलाई धर्म भनिरहेछौँ। अब मेरो चाहिँ हिन्दू त अझ सभ्यता हो, बृहत सभ्यता हो होइन, सभ्यता हो। अब एउटा हाम्रो अझ चाहिँ असली भाषा तपाईँको बोल्ने हो भने हाम्रो वैदिक सभ्यता हो, वैदिक र हाम्रो किराँत सभ्यता हो। नेपालको कुरा गर्छु मैले, त्यो चाहिँ हिन्दू मात्रै भन्दा पुग्दैन क्या। म त्यो पक्षमा छैन, किन हामी कहाँ किराँत सभ्यता छ, यत्रो प्राचीन सभ्यता छ। हामीसँग त्योभन्दा प्राचीन बोन सभ्यता छ, हामीसँग बौद्ध सभ्यता छ। त यो सबैलाई एकीकृत नगरिकन हाम्रो देश चाहिँ तपाईँको सभ्यता र संस्कृतिमा पूर्ण हुँदैन। यस्तो गलत र अपाङ्गको कुरा कसैले गर्न हुँदैन। ओमकार परिवारको कुरो हुन्छ नि, अहिले ओमकार भन्नुहोस्, अथवा हाम्रा कमसेकम मूलभूत रूपमा 4 सभ्यता त समेट्नु पर्यो। जसले नेपालको नक्सा बनाए होइन, जसले नेपालको सभ्यता र संस्कृति र मूल्य मान्यताको कोणबाट एउटा नक्सा खडा गरे होइन, त्यो सबै चिजलाई नजोडिकन हामी अगाडि बढ्न सक्दैनौँ। मेरो कुरो एउटा प्रश्न छ। दोस्रो के हुन्छ भने धर्म भनेको कर्तव्य हो होइन। धर्म भनेको त्यति हो जसले प्राकृतिक रूपमा जे स्वभाव र गुण प्राप्त गरेको छ त्यो अनुसारको काम गर्नु, जिम्मेवारी चाहिँ तपाईँको निर्वाह गर्नु धर्म हो होइन। बाँकी धार्मिक संस्कृति हुनु बढीमा है, बाढी चाहिँ पूजा पद्धति, प्रार्थना विधि र धार्मिक संस्कृतिहरू हुन्। त्यस कारणले यिनलाई धर्मको रूपमा चाहिँ अब व्याख्या गर्न मिल्दैन। गर्न मिल्दैन र होइन, आवश्यक छ कि छैन, सम्भव छ कि छैन। नै यस्तो हो। त्यसको साथसाथै प्राचीन के अरे धार्मिक संस्कृति सापेक्ष भन्न सकिन्छ। र त्यसमा मलाई के लाग्छ भन्छ भने यो लडाइँलाई राम्रो ढङ्गले लैजाने हो भने मैले भने हाम्रा प्राचीन जो छन् तिनी सबैलाई त्यो भाषामा कोड गर्नुपर्छ भन्ने पक्षमा छु म होइन। एउटा चिजलाई मात्रै बोकेर यो विरोधाभासमा फस्ने र भोलि अर्को विदेशी खेल्ने ठाउँ बनाउने पक्षमा म चाहिँ छैन होइन। हिन्दू राज्यको एजेन्डा पनि विदेशीका लागि यहाँ मैदान तयार गर्ने उ त खेल्छ नि त। मैले भने हिन्दू भन्ने मान्छेले किराँत भन्न चाहिँ टाउको किन दुख्छ, बौद्ध भन्न टाउको किन दुख्छ, बोन भन्न टाउको किन दुख्छ, मेरो भनाइ के हो क्या। समग्र देशको सोच हो भने त सबैलाई समेट्नु त पर्यो। सबै त नेपाली हो। त्यो किराँत मेरो होइन, किराँत सभ्यता मेरो होइन, मैले होइन भन्ने। त्यो यलम्बर यहीँ चाहिँ नुवाकोटमा बसेर शासन गरेको हो होइन। त्रिशुलीसम्म उसको राज्यको सिमाना थियो होइन। फेरि हिन्दू जस्तो व्यापक बृहत धर्मको चाहिँ छाती यति सानो पनि त कहाँ होला र जहाँ अरू हटाउँदैन हो। माने वैदिक परम्परा एउटा विशाल चाहिँ दार्शनिक परम्परा हो। यो यति विशाल अरू छैन। ज्ञानको ठुलो भण्डार हो, दर्शनको ठुलो भण्डार हो, अत्यन्तै सहिष्णु ऊ हो। जस्तो यहाँ चाहिँ चारवाकको चाहिँ भौतिकवाददेखि होइन, कपिलको साङ्ख्य पनि भौतिकवादै हो होइन, तपाईँको चारवाक पनि भौतिकवाद हो, देखि लिएर ब्रह्मवाद सबै चाहिँ मिलेर बसेका छ, सबैलाई एउटै धारा मान्छ। यति विशाल चाहिँ ज्ञानको भण्डार अरू छैन, किन उनको साहित्य लेखिएन होइन, त्यो लिपिमा आएन र कमजोर हुँदै गए। तर पनि जे जति मूल्य मान्यता छन् ती सबै त हाम्रै हुन्, तिनी सबै सम्प्रदाय त हाम्रै हुन्। त्यस कारणले गर्दाखेरि सनातन धर्म सापेक्ष, सुन्नुहोस् मेरो आफ्नो भाषामा कोड गर्ने, धर्म सापेक्ष किन धर्म सनातनै हुन्छ। धर्म सनातन, धर्म कुनै व्यक्तिको रचना होइन,
कुनै व्यक्तिको रचना होइन धर्म, होइन। धर्म कर्तव्य हो। यो सृष्टि जुन दिनदेखि सुरु भयो त्यहाँदेखि धर्म सुरु भयो र सृष्टि जुन दिनसम्म रहन्छ त्यहाँसम्म धर्म रहन्छ। त्यसकारणले धर्म सनातन त्यो कर्तव्य हो। अब यो सनातन धर्म सापेक्ष अब हाम्रो सनातन संस्कृतिहरू, अब हामी व्याख्यामा हाम्रा सनातन संस्कृतिको सबैको कुरा गरौँ हामीले, होइन। अब त्यो भएपछि यो लडाइँ चाहिँ तपाईँको पूर्ण भएर जान्छ। किन हामीले त जस्तो मैले सुरुमा भने हाम्रो लडाइँ राष्ट्र निर्माणको लडाइँ हो। त्यो राष्ट्र निर्माण राजनीतिक रूपमा, आर्थिक रूपमा, विकासको कोणबाट, धार्मिक सांस्कृतिक रूपमा पनि त राष्ट्र निर्माणलाई त पूर्णतातिर लैजानु पऱ्यो नि हामीले। त्यसकारणले अलिकति बृहत सोचबाट जानुपर्छ, मेरो भनाइ यो छ। अब तपाईँले राजाको कुरा गर्नु, मेरो स्पष्ट मान्यता पहिलेदेखि अहिले मात्रै, मलाई भ्रम के छैन भन्छ भने हाम्रो देशको भूराजनीति कहाँ छ भनेपछि जस्तो यहाँभित्रका शक्तिहरू, राष्ट्रिय शक्ति, एउटा चाहिँ भाडाको शक्ति, अर्को देशभक्त शक्ति, मेरो भन्दा होइन भाडाको शक्ति, यो दुईटा शक्ति र अन्तर्राष्ट्रिय कोणबाट हेर्दाखेरि हाम्रो देशको भूराजनीतिमा हस्तक्षेप गर्ने शक्ति र नगर्ने शक्ति, यो सबैलाई सन्तुष्ट बनाएर मिलाएर लैजाने नेपालको भूराजनीतिमा एजेन्डा छैन। म यसमा प्रश्न छु। किन यही चिजको त्यही स्वार्थले देशलाई यस्तो बनायो, त्यही अन्तर्राष्ट्रिय शक्तिहरूको एजेन्डामा टक्राउले देशलाई यस्तो बनायो। त्यसकारणले सबैलाई मनाएर लैजाने कुनै एजेन्डा छैन, उनीहरू मान्दैनन्। त्यसकारणले अहिले मैले सुरुमा भने नि, म त्यही ल्याएको छु, हामीलाई देश गिजोल्ने विदेशी शक्ति र त्यसले बोकेको भाटाको शक्तिको विरुद्धमा, होइन, जो आउँदैन उसको अब यो अबको लडाइँमा कुनै पनि भूमिका रहँदैन, ऊ मेटेरै जानुपर्छ। त्यसकारणले राजाको कुरा गर्दा यो लडाइँमा उनको भूमिका सकारात्मक मात्रै होइन, त्यो सबैले बुझिने खालको भूमिका सहित आउँछन्। अब त्यो ब्यानरलाई बोकेर जानु हाम्रो पनि धर्म हो, राष्ट्रका निम्ति है, राष्ट्रका निम्ति हाम्रो पनि कर्तव्य हो। किन त्यो मोर्चाको कन्सेप्ट हो त्यो, होइन। एउटा देशभक्त शक्तिहरू मोर्चाबन्दी गरेर जाने भन्ने हो, त्यसभित्र त्यो एउटा पोलिटिकल एजेन्डा पनि पर्छ। त्यो भूमिका हुँदैन भने त्यो एजेन्डा म चाहिँ बोक्दिनँ, होइन। जस्तो प्रश्न शब्दमा भन्छ भने इन्डियन साम्राज्यवाद र पश्चिमा साम्राज्यवादसँग भलाकुसारी गर्ने हो, भूमिका खेल्ने होइन। यहाँ दललाई मात्रै गाली गरे जस्तो गर्ने, होइन। अब यसलाई जो बोक्ने शक्ति हो त्यसप्रति मौन रहने वा उसँग मिल्न खोज्ने हो भने त्यस्तो एजेन्डासँग मेरो कुनै सम्बन्ध छैन। म देशको निम्ति आदित्यनाथको सक्रियता अलि बढी देखिन्छ, होइन। यदि आदित्यनाथको सक्रियता हाम्रो निम्ति घातक हुन्छ, मेरो बुझाइ त्यही हो। किन भन्छ भने उनले आफ्नो इन्ट्रेस्टको कुरा गर्छन्, त्यो त मूर्खले पनि बुझ्नु पर्यो नि। त्यही सक्रियताले नेपालमा राज संस्था पुनर्स्थापित गर्छ भन्ने राजावादीहरूको विश्वास। तपाईँ सुन्नुहोस्, एउटा चाहिँ साझा मुद्दामा सहकार्य गर्ने एउटा कुरा हुन्छ, तर अर्काको इन्ट्रेस्टमा काम गर्नु थाल्यो भने तपाईँको चिनको इन्ट्रेस्टमा गर्नुहोस् त्यो घातकै हुन्छ, इन्डियाको गर्नुहोस्, अमेरिकन गर्नुहोस् त्यो घातकै हुन्छ। तपाईँ नेपाली बन्ने कि नबन्ने मेरो कुरो त्यो हो क्या। र मैले त्यो हिन्दुत्वलाई, त्यो इन्डियन हिन्दुत्वको रूपमा मैले कहिले पनि स्वीकार गर्दिनँ, मैले कहिले पनि स्वीकार गर्दैन। उनको पोलिटिकल आइडियोलोजी हो, जो हिन्दुत्व भन्छन्, एउटा पोलिटिकल आइडियोलोजी हो, उनले प्रश्न भनेका छन्, होइन। हामी त्यो बोक्न सक्दैनौँ, त्यो देश मार्ने कुरा हो, देश सिद्ध्याउने कुरा हो। दोस्रो त्यो धार्मिक रूपमा जो कुरो गर्छन् नि, त्यो इन्डियनले भन्ने हिन्दू र हामीले भन्ने हिन्दूमा कुनै सम्बन्ध छैन एकदम। हाम्रो हिमाली जस्तो हाम्रो त शैव संस्कृति हो, त्यो हिन्दू भनौँ वैदिक जे भनौँ, शैव संस्कृति हो। यहाँ संस्कृतिको कुरा गर्दा अब के अरे देवी संस्कृति हो। तपाईँको इन्डियनहरूको वैष्णव संस्कृति हो, आकाश पाताल फरक छ, जरै मिल्दैन। अनि चाहिँ हिन्दूको नाममा चाहिँ इन्डियनसँग साथ मेरो प्रश्न के भन्छ भने जस्तो राजनीतिक आदर्शको नाममा पश्चिमा बोक्ने, होइन, फ्री मार्केट इकोनोमीको नाममा घुमाएर पश्चिमा बोक्ने, हिन्दूको नाममा इन्डियन बोक्ने हो भने त्यो सबै देशद्रोहीहरू हुन्। यिनी एउटै श्रेणीका देशद्रोही हुन्, यिनले देश डुबाउँछन्। यस्तो कुबाटोमा नेपाल लाग्नु हुँदैन। मैले बुझेँ तीनटा धर्म छ, तीनटा धर्म। अब मैले भने जो मूल कर्तव्य भने त्यो बात सुन्नुहोस्, हरिद्वारमा पूर्व राजा ज्ञानेन्द्र र योगी आदित्यनाथसँगै नुहाएको निकै चर्चित बनेको थियो त्यो तस्बिर, होइन, सन्त महन्तहरूसँगै। अब त्यो हिसाबले पनि उनको सक्रियता नै यहाँ राज संस्था पुनर्स्थापित गर्नका लागि महत्त्वपूर्ण साबित हुन्छ भन्ने विश्वास सम्भवतः योगी थिए जस्तो लाग्छ। सुन्नु एउटा मेरो बुझाइ प्रश्न, एउटा त इन्डियनहरूले राज संस्था पुनर्बहाली हुन कुनै हालतमा दिन्नन्, उनले अल्मल्याएको मात्रै हो। म प्रश्न बुझ्छु, यो आरएसएस बिजेपी दिँदैनन्। किन दिँदैन भन्छ भने माओवादी युद्धको 10 वर्षको कार्यकालमा 8 वर्ष बिजेपी सत्तामा छ। यो कुनै पनि नेपाली नबिर्सियोस्, माओवादी पाल्ने बिजेपी हो नम्बर 1। दोस्रो,
दोस्रो 12 बुँदे समझदारीको जो मिसनसँग अभिन्न रूपमा जोडिएको बिजेपी हो। म तपाईँलाई एउटा के भन्छु, माओवादी युद्धलाई ह्यान्डल गर्ने जर्ज फर्नान्डिस लजिस्टिक, माओवादीलाई लजिस्टिक आपूर्ति गर्ने सम्पूर्ण जिम्मा उसले ल्याएको थियो। त्यहाँ 11 जनाको कमिटी छ इन्डियामा बनेको। जर्ज फर्नान्डिस चाहिँ तपाईँको अटल बिहारी वाजपेयीको विदेश मन्त्री, रक्षा मन्त्री हो र ऊ क्रिस्चियन पनि हो। र माओवादीको सङ्गठनको मामिला हेर्ने हर्मिज थाराकान होइन, ऊ रहेको चिफ हो, उसले माओवादीको सङ्गठन हेर्थ्यो। अनि त्यो आरएसएसले राजा ल्याइदिन्छ, त्यो आरएसएसले राजा ल्याइदिन्छ। उसले अल्मल्याइरहेछ, एक दुईवटा जोगी लगाएर, किन अल्मल्याएर हाम्रो विरुद्धमा नजाओस् होइन, अर्को दिशातिर नजाओस्। अब एउटा उनले आफ्नो इन्ट्रेस्ट हेर्ने हो। यहाँ कसैको चाहिँ राजाको गद्दी सद्दी उनले केही पनि हेर्दैन। पहिलो कुरा यहाँसम्म देश ल्याएको काङ्ग्रेस आई, मनमोहनको सरकार त 12 बुँदे समझदारीको सम्पूर्ण तयारी भएपछि 1 वर्ष अगाडि आएको सरकार न हो। ब्याकग्राउन्डमा त सबै बिजेपी छ। अनि बिजेपीले राजा ल्याउँछ, अटल बिहारी छ, एउटा पाटो। दोस्रो पाटो के हुन्छ भने विदेशीले राजा ल्याउने हो भने त्यो राजा हामीले अस्वीकारै गर्नुपर्छ। अब देशको निम्ति लड्ने हो भने है होइन, जनता बलमा आउनु पऱ्यो नि त, जनतामाथि विश्वास गर्नु परेन होइन, देशको सङ्कटसँग जुझ्नु परेन। त्यही फर्किनुको निम्ति इन्डियन गुहार्ने अथवा फर्किनुको निम्ति चाहिँ त्यही अमेरिकन युरोपियन गुहार्ने हो भने त्यो कुनै पनि पात्र मलाई चाहिएको छैन। म चाहिँ त्यो स्वीकार गर्दिनँ, मैले त्यो विरोधै गर्छु। त्यस कारणले गर्दाखेरि हाम्रो के भने हाम्रो सङ्कटको सन्दर्भमा कसको भूमिका के हो हामी त्यहाँ जाउँ होइन। मैले बारम्बार भनेको छु, त्यो हिसाबले हो भने ठिक छ, सकारात्मक भूमिका हुन्छ भने राजा मान्न तयार, राज संस्था मान्न तयार होइन। त्यो भूमिका हुँदैन भने म त्यो बाटोमा चाहिँ लाग्दिनँ। म कहिले पनि त्यो गल्ती मैले चाहिँ गर्दिनँ। हस्, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। हजुर, धन्यवाद।